NepalNews.com. News from Nepal, as it happens. सत्तारूढ दस दलले एकीकृत नेकपा माओवादीलाई आन्दोलनका नाममा देशका विभिन्न स्थानमा हतियार खुकुरी लाठी प्रदर्शन शान्ति सम्झौता विपरीत भएको भन्दै सबै कार्य बन्द गरी आन्दोलन पनि फिर्ता लिन आग्रह गरेको छ। आगामी वैशाख 18 गते मजदूर दिवसका दिनदेखि सरकार विरुद्ध आन्दोलन थाल्ने माओवादीको निर्णयपछि सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले सो आग्रह गरेको हो। आजको निचोड त सिधै छ, आज त हामीले भनिसक्यौँ कि चाहिँ यो सडकबाट सत्ता परिवर्तन हुन सक्दैन। बैठकले सबै हिंसा परित्याग गरी नागरिक पार्टीमा रूपान्तर भए कुनै पनि विकल्प बारे छलफल गर्न सकिने निष्कर्ष निकालेको छ। एमाले पार्टीबाट पनि, नेपाली कङ्ग्रेसबाट पनि र हामीबाट पनि जुन हामीले शर्तहरू भनौँ, यो सरकारको एजेन्डामा जानुभन्दा अगाडि, राष्ट्रिय सहमतिको सरकारको एजेन्डामा जानुभन्दा अगाडि यी नीतिगत कुरामा पहिला सहमति हुनुपर्छ भन्ने कुरा हाम्रो प्रष्ट आज छलफलबाट हामी निष्कर्षमा पुगेका छौँ। त्यसपछि सहमति सरकारको के अरे सहमति मा माओवादी आउँछ भने अनि अर्को एजेन्डामा हामी छलफल गर्न तयार छौँ। तर राष्ट्रिय सरकारको नाममा माओवादीले जुन हाम्रै नेतृत्वमा सरकार बन्नुपर्छ त्यो कुरालाई दस दल स्वीकार गर्न तयार छ। माओवादीले संवैधानिक बाटो छाडी सडकबाट सरकार बदल्न खोज्नु अधिनायकवादी चरित्र भएको दावी गर्दै सो कार्यको सबै पार्टीले एक भएर सामना गर्ने पनि नेताहरूको भनाइ थियो। बैठकमा सरकार परिवर्तनको बाटोमा भन्दा पनि शान्ति प्रक्रिया र संविधान लेखन कार्य नै अहिलेको मुख्य कार्यभार भएको भन्दै सबै नेताहरूले सो बारेमा छलफल निर्णय गरेका थिए। बैठकमा सरकार परिवर्तनको बाटोमा भन्दा पनि शान्ति प्रक्रिया र संविधान लेखन कार्य नै अहिलेको मुख्य कार्यभार भएको सबै नेताहरूको ठहर रहेको छ। कुनै पनि पार्टी वा समूहबाट जनतालाई आतंकित पार्ने क्रियाकलाप नियन्त्रण गरी जनतामा शान्ति सुरक्षाको प्रत्याभूति गराउन आवश्यक सबै कदम दृढताका साथ चाल्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। बैठकमा प्रधानमन्त्री नेपालले माओवादी आन्दोलनका तयारीका बारेमा प्राप्त सूचनाहरूका बारेमा जानकारी गराउनु भएको थियो। बैठकमा एमाले अध्यक्ष झलनाथ खनाल, काङ्ग्रेस उपसभापति रामचन्द्र पौडेल, फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापा, तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदयेश त्रिपाठी, राप्रपा अध्यक्ष पशुपति शमशेर राणा, सद्भावना अध्यक्ष राजेन्द्र महतो, मालेका महासचिव सिपी मैनाली, नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशी, समाजवादी पार्टीका अध्यक्ष प्रेमबहादुर सिंह लगायतका नेताहरूको उपस्थिति रहेको थियो। सत्ताधारी दस दलको बैठक सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.